हाम्रो यो अनुग्रह बाइबल स्कुलको जुन अहिले 8th ब्याच भनौँ न 8th ब्याच भइरहेको छ, जसमा लगभग 85 स्टुडेन्ट्सहरू छ विभिन्न ठाउँहरूबाट। 11-12 साल अगाडि चाहिँ मेरो मम्मीले परमेश्वरबाट एउटा दर्शन पाउनु भएको थियो। त्यो शिक्षाहरू चाहिँ हाम्रो आसाममा विशेष गरी नर्थ इस्टमा धेरै नै खाँचो छ भन्ने कुराहरू हामीलाई त्यो बोझहरू भयो। अनि मैले एउटै कुरा देखिरहेको थियौँ, हरेक मण्डलीहरू मरिरहेको थियो, हरेक आत्माहरू परमेश्वरदेखि टाढो है, अनि एकदमै भित्रीय पवित्र आत्मासँगको जुन सम्बन्धहरू नभएको अवस्था हामीले देख्दाखेरि हामी धेरै बोझको साथमा हाम्रो पुरा मण्डली हामीले प्रार्थना गरिरहेको थियौँ। हामी एकदमै रुएर आँसुको साथमा, किनभने हामी आसाम आएको मेरो मम्मी आउनुभएको 20-22 साल भइसकेको थियो, अनि हामी भइसकेको छ अहिलेसम्म। अनि त्यतिखेर चाहिँ अब एकदमै भनौँ न हामीलाई के गर्नुपर्ने, यो भूमिमा हामी बसेपछि यो ठाउँको लागि हामीले के गर्नुपर्ने भन्ने कुराहरू हामीले मण्डलीहरू भए तापनि हामी मण्डलीहरू विभिन्न ठाउँको मण्डलीहरू चाहिँ यसरी मरिरहेको देख्दा, आत्मामा निदाइरहेको देख्दा हामीलाई छटपट लागेर आएको थियो। अनि हामीले प्रार्थनाहरू गर्न थाल्यौँ, अनि पवित्र आत्माको प्रेरणाद्वारा अनि प्रार्थनाको साथमा हामीले 2008 हामीले 28 स्टुडेन्टको साथमा हामीले विश्वासको कदम चाल्यौँ। अनि सुरु गर्दाखेरि हाम्रो केही पनि थिएन हाम्रो हातमा, तर पनि परमेश्वरको विश्वास योग्य र परमेश्वरको इमान्दारीपना हामीप्रति हामीले देख्यौँ, अनि उहाँको अनुग्रहलाई आजसम्म हामीले अनुभव गर्न सकिरहेको छौँ। अनि हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि, हामी विभिन्न ठाउँहरूमा यहाँ जुन लोकहरूबाट जो यहाँ आइरहेका छन् उनीहरूले तालिम पाएका छन्, ज्ञानहरू, अभिषेकहरू, छुटकाराहरू भएर उनीहरू गइरहेको छ, अनि त्यो अनुसार हामीले फिडब्याकहरू पनि देखिरहेको छौँ। हामी जब भिजिटहरू जान्छौँ, हामी फलोअप गर्छौँ त्यो चर्चहरूमा, त्यहाँनिर एउटा नयाँ पवित्र आत्माको आगोहरू हामीले सल्केको देखेको छौँ। अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ हामी अझै उत्साहित भइरहेको छौँ, अझै हामीलाई अर्कै प्रकारले एकदमै नयाँ नयाँ प्रकारले गर्नु मन परिरहेको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हाम्रो यो 8th ब्याच भइसक्यो, अनि अराउन्ड 600 अबभ चाहिँ स्टुडेन्टहरू यहाँबाट ग्रेजुएट भइसकेको छ। एकदमै सानो कुना हो, अलमोस्ट यो अब म्यापमा पनि नभेटिने ठाउँ हो, एकदमै जङ्गल अवस्था, तर पनि यस्तो ठाउँमा पनि जहाँ कुनै कुरोको सुविधा छैन त्यहाँनिर परमेश्वर हुनुहुँदाखेरि सबै कुरो पोसिबल रहेछ भन्ने कुराहरू हामीले भनौँ न अनुभव गरिरहेको छौँ। अनि त्यो कुराहरू हाम्रो जीवनमा हामीले व्यक्तिगत रूपमा पनि अनुभव गरिरहेको छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले अनुग्रह बाइबल स्कुललाई यसरी नै चलाइराख्नु भएको छ। अनि हाम्रो दर्शनहरू, हाम्रो हृदयको इच्छाहरू चाहिँ के हो भन्दाखेरि, अझै बढी मात्रामा जवानहरू चाहिँ परमेश्वरमा नयाँ प्रकारले उनीहरूको भित्रीय सम्बन्ध परमेश्वरमा अझै हुन सकेको होस् भनेर हामी त्यो एउटा भनौँ न आगोको सानो सिन्का लिएर, सानो माचिसको काँटी लिएर हामीले यो ठाउँलाई हामीले सुरु गरिरहेको छौँ। अनि प्रभुको अनुग्रहमा हामी विश्वास गर्छौँ, एक दिन छिट्टै नै हामीले त्यो सारा आगोहरू जलाउन सक्नेछौँ, परमेश्वरको आगोहरू, पवित्र आत्माको आगोहरू भन्ने हामीलाई विश्वास छ। थ्याङ्क यू। आज 8 भयो, अनि 8 चाहिँ एकदमै धेरै आशिष पाएको छौँ। तर यो 8 चाहिँ अझै धेरै राम्रो लाग्यो, किनभने स्टुडेन्टहरू पनि अलिक राम्रो कन्ट्रोल गर्न सक्नेहरू आएको छ, अनि यसपालि विशेष गरिकन नयाँ कुराहरू सिक्नु पाएर उनीहरू पनि एकदमै खुसी छ। अनि ओलिभ टिमहरू आएर यहाँनिर नयाँ नयाँ कुराहरू सिकाएर जवानहरूको बिचमा खास गरी यस्तो कुरा चाहिँ चाहिने रहेछ। र आज हामीले यो पहिलो बार यसरी हामीले ओलिभ टिमलाई बोलाएर अनि हाम्रो स्टुडेन्टहरूको माझमा उहाँहरूले एकदमै राम्रो कुराहरू सिकाइरहनु भएको छ, स्टुडेन्टहरू सिकिरहेको छ, अनि एकदम धेरै खुसी भइरहेको छ उनीहरू। अनि उनीहरूलाई चाहिने कुराहरू पाइरहेको कारण उनीहरू एकदमै खुसी भएर सिकिरहेको छ। जवान भाइ बहिनीहरूले आएर परमेश्वरको सेवकाइमा उहाँहरूले सघाउनु भएको छ, अनि उहाँहरूको जीवनद्वारा, उहाँहरूको शिक्षाद्वारा धेरै नै एकदमै मैले विश्वास गरेको छु। अनि म आशा गर्छु हाम्रो जवानहरूले धेरै कुरा लिएर अनि उहाँहरू यहाँबाट गएपछि उनीहरूले पनि धेरैलाई सिकाउनु छ।